जङ्गलमा दुईटा साँडे थिए. साँडे चाहिँ उनीहरू यस्तो बोल्या थिए कि बाघहरूले चारैतिरबाट घेरा हालेर मार्न खोज्थे तर सक्दैन थिए किनकि उनीहरू चढ्दाखेरि पनि पुछर पुछर जुधाएर चढ्थे. सुत्दा पनि उनीहरू पुछर जुधाएर सुत्थे. यताबाट आए यताकोले हान्थे, उताबाट आए उताकोले हान्थे. तर कसैले पनि मार्न सकेन. तर एक दिन त्यहाँ के भयो, यिनीहरूलाई कसरी मार्न सकिन्छ? अनि स्याललाई हराए. स्यालले भने म यिनीहरूलाई झगडा पारिदिन्छु. झगडा पारेपछि अनि तिमीले गएर मार्नु. जब त्यहाँ गएर स्यालले गएर कानमा गएर ल है भनेर कानमा भन्यो. अनि उसरी पछाडिकोले सोचे के भन्यो तँलाई, केही पनि भने है ल है भने होइन केही भन्यो होला छैन भनेको होला. भन्दा भन्दा झगडा पऱ्यो. झगडा परेपछि जुधेर तिनीहरू एउटा यता छिर्यो, उता गोला उतै मारिदियो, समातेर उता गोला दियो. नमस्ते दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ गुरु नवराज. विभिन्न विषयहरूमा पनि उहाँ बोल्नुहुन्छ. उहाँको तर्कहरू एकदमै राम्रो, एकदमै भविष्यवाणी गर्नुभएको कुराहरू पनि पुग्छ उहाँको, होइन? जस्तो उहाँको तर्कहरूबाट पनि धेरै प्रकारको एउटा शिक्षाहरू हामी पाउन सक्छौँ. यसै गरी प्रभु, आजको दिनमा पनि गुरु हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ यो टाइम. नमस्कार, धन्यवाद. ठ्याक्कै हाम्रो थम्बनेल हेरिसक्नुभयो हाम्रो दर्शकहरूले, होइन? मेयरहरू जस्तै यो 77 जिल्लामा कतिजना मेयर हुनुहुन्छ? मेयर त धेरैजना हुनुहुन्छ तर दुईजनाको मात्रै चर्चा हुन्छ कि अहिले. मेयर चाहिँ दुईजना मात्रै हो कि जस्तो लाग्न थालेको छ कि. जस्तो धरानमा हर्का साम्पाङ हुनुहुन्छ, होइन? हाम्रो काठमाडौँ महानगरपालिकामा बालेन शाह हुनुहुन्छ. के भन्नुहुन्छ उहाँहरू दुईजनालाई, कुन तरिकाले हेर्नुहुन्छ तपाईँ? कस्तो लाग्छ हजुरलाई हर्का साम्पाङबाट पहिला जाउँ, कस्तो लाग्छ हजुर? अब यो हर्का साम्पाङ भनेको चाहिँ उहाँ चाहिँ धेरै राम्रो व्यक्ति, किनभने पहिलो ताले देशमा चाहिने मान्छे चाहिँ सक्षम हरेक कुरामा, होइन? भित्री आत्मादेखि नै केही गरौँ, सबैको दुःख पीडा बुझेर हिँड्ने मान्छे हो उहाँ. उहाँ धेरै राम्रो मान्छे. अब उहाँ चाहिँ अलिकति छुट्टै टाइपको मान्छे. उहाँ चाहिँ अलिकति अब भनिन्छ अब ऱ्याप टाइप कि, ऱ्याप भनेपछि अलिकति त्यस्तै भनौँ न अब. हजुर, उहाँ चाहिँ अलिकति छुट्टै स्टाइलको मान्छे. उहाँमा चाहिँ एउटा आत्मादेखि चाहिँ सबैको मर्म बुझेर हिँड्ने मान्छे. उहाँ चाहिँ अलिकति छुट्टै खालको. हजुर, हर्का साम्पाङले धरानमा त्यहाँको स्थानीयवासी धरानवासीको लागि म पानी ल्याउँछु भनेर काम गरिरहनु भएको छ. आफै जानुहुन्छ स्पोर्टमा, ढुङ्गा बोक्नुहुन्छ, सब कुरा गर्नुहुन्छ, गिट्टी कुट्नुहुन्छ, होइन? के भन्नुहुन्छ गुरु? धेरैजनाले त विरोध गर्ने मान्छेहरूले त उहाँलाई त आजकल त मेयर भन्दा पनि ठेकेदार हो भन्नुहुन्छ नि. के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? त्यो यस्तो हो, अब हाम्रो यो देशमा चाहिँ के छ भने, हजुर, राम्रो काम गर्ने मान्छेहरूलाई अगाडि बढ्न दिइँदैन. हजुर, त्यसको कारण म अलिकति यसमा पनि जोड्छु. जस्तो मैले कोरोना आउनुभन्दा अगाडि पनि मैले मक्सिरमा सङ्कट आउँछ भनेर त्यसको भविष्यवाणी गरेको थिएँ र आइसकेपछि कोरोना, होइन, कोरोनाको बाउ पनि निको गरिदिन्छु भनेर च्यालेन्ज पनि गरेको थिएँ. हामी भनेको ध्यानै पार्नुभयो गुरु त्यति बेला. हजुर हजुर. अनि त्यो भनेको योगी र ध्यानी भनेको त किताब हेरेर गर्ने भएन. किताब हेरेरै गर्ने भए त सबैभन्दा पहिला त अरूले नै निकाल्थ्यो. तर योगी र ध्यानी भनेको यस्तो हो, जसले हरेक कुराहरू पत्ता लगाउन सक्छन्, त्यस्ता समस्याहरू त्यसलाई र त्यसलाई कसरी गर्न सकिन्छ भनेर त्यो खोजी हुन्छ. र त्यतिखेर मैले म निको पार्छु, म 3 दिन मेरो औषधि खानुहोस्, 4 दिनमा त्यो केही पनि रहँदैन भनेर भनेको थिएँ. तर विरोधै आयो त्यतिखेर नि. त्यतिखेर रोग नै आयो. औषधि निको पारेको प्रमाणहरू पनि हामीले भेटेको थियौँ, हजुर, सुनेको थियौँ. अनि औषधिको भाँडै बोक्यो. तर म हामीले भनेको एउटा योगी हो, त्यसको केही पनि प्रतिकार नगरिकन शान्तै भएर चुप्लाएर हाँसेरै बस्यो. तर मेरो काम भने के थियो, भनिन्छ नि हात्ती चले बजार, कुत्ता गयो हजार. काम गर्ने मान्छेले त्यो पछि लागेर त्यो कुकुरले जसरी झम्टेर हिँड्ने होइन नि, काम गर्नु पऱ्यो. र मेरो काम भने के थियो, म कसरी सफल बन्ने, कहाँबाट कसरी सफल हुन्छ भन्दाखेरि, हामीले भेन्टिलेटरको मान्छेलाई औषधि चाहिँ पाइपबाट हाल्न सफल भइएको थियो. र हाल्दाखेरि आज हालेर हेरौँ, आज ननिकालौँ, पाइप थियो त्यो भने त अब घाटमै लानु पऱ्यो. आज पाइपमा पाइपबाट औषधि हालेर हेरौँ, 12 घन्टाभित्रमा सुधार आयो भने ठिक छ,
भनेर औषधि हाल्दाखेरि त्यो सुधार आयो 85 गरस गरे तपाईको भोलिपल्ट 85 गरस गरे अक्सिजन लेभल अनि गरस गरेपछि अनि उहाँ त ठीक हुनुभयो ठीक भइसकेपछि अब त्यस्ता मान्छेहरु हामीले धेरै जना ठीक भएर हामीले झन्डै यहाँबाट 25,000 भन्दा बढी चाहिँ हामीले 25,000 भन्दा बढी मान्छेलाई चाहिँ हाम्रो उसबाट चाहिँ औषधि हामीले हस्पिटल देखि लिएर हाम्रो त्यो ठाउँ ठाउँमा गए सफल भए मान्छेहरु हाम्रो औषधि खाने मान्छेहरु 7 दिनबाट उता चाहिँ बन्न परेन र 3 दिन 4 दिनमा त ठ्याक्कै हामी जोडौं गुरु हजुरले हजुरको यसरी काम गर्नु पर्यो भन्ने सन्दर्भमा हजुरले भन्नुभयो हैन हजुर हर्का साम्पाङ धरानको मेयर जो हुनुहुन्छ अहिले हजुर अनि उहाँले चाहिँ काम त गरि नै रहनु भएको छ हैन उहाँको स्टेटसहरु चाहिँ प्रत्येक 1 घण्टामा 16 वटा सम्म स्टेटसहरु आउने एउटा प्रक्रिया पनि भइराख्यो हैन त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई उहाँको राम्रो चिताउने भलो चिताउने मान्छेहरुले पनि अहिले कस्तो मान्छेहरु चाहिँ नराम्रो मान्छे हो कि के हो भन्ने प्रकारको नजरले हेर्दै हुनुहुन्छ नि के भन्नुहुन्छ उहाँहरुलाई अब पहिला उहाँले गरेका कामहरु सबै राम्रो हो तर काम गर्दै जाँदाखेरि उहाँलाई पनि त्यस्तै अप्ठ्यारोहरु त आए कोही दिनमा त हामीले रुदै हिँडेको पनि देखियो हैन उहाँलाई समस्याहरु चाहिँ आक्रमण गर्नदेखि लिएर धेरै कुराहरु भए तर त्यसरी काम गर्दै जाँदाखेरि उहाँलाई सबैले वाह वाह गरेथे सबैले ताली बजाथे राम्रो भनेथे राम्रो कुरा हो प्रधानमन्त्री हुनुपर्ने खालको मान्छे त्यस्तो मान्छे अनि मात्र देश बन्छ किनभने त्यस्तो आफै गिटी कुरेर आफै चाहिँ हिनेर त्यसरी गर्नु भनेको त्यो सानो मान्छे त होइन तर यसमा उहाँ यहाँ आउनुभयो अलिकति बालनको विषयमा बोल्नुभयो हैन र त्यस्तो मान्छेले तरंग त ल्याइदिनु भयो हैन तर के हो भने त्यसकै एउटा छाया इन्स्पिरेशनले चाहिँ काठमाडौँमा पनि बालनले काम गर्न थाले भन्न पनि भनेछन् त्यसमा के छ भने मैले चाहिँ के भन्न चाहन्छु भने त्यसरी फुटेर त्यसरी जानु भन्दा पनि एक अर्कामा जुटेर मिलेर एउटा सल्लाह दिएर तपाई यसरी अगाडि बढ्नुस् यो गर्नुस् भनेर उहाँहरूले चाहिँ जुट्नु पर्यो के फुटेर चाहिँ उहाँले बालनले एउटा भन्ने उहाँले एउटा भन्ने डाइलेग हाल्दै गयो भने त कसरी देश भन्छ भोलि उहाँले राम्रो काम गर्नलाई चाहिँ उहाँले त्यो खुट्टा तान्ने उहाँले गर्नलाई उहाँले तान्ने हैन राम्रो काम गर्ने मान्छे मिल्न पर्यो सल्लाह दिन पर्यो त्यसरी चाहिँ डाइलेग हानेर त्यसरी चाहिँ भन्नुभन्दा पनि चाहिँ सक्षम भएर मिलेर अगाडि बढ्दाखेरि चाहिँ देशको लागि धेरै राम्रो हुन्छ त्यसरी चाहिँ टुट्ने फुट्ने त्यसरी चाहिँ त्यो गर्दै जे पाए त्यही बोल्दै जाँदाखेरि चाहिँ मान्छेको एउटा गोलीभन्दा पनि ठुलो बोली हुन्छ त्यो बोलीलाई चाहिँ कुन ठाउँमा कसरी सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ त्यो मिलाएर बोलेर चाहिँ उहाँहरू जानुभयो भने मान्छे दुईजनै नराम्रो होइन राम्रो मान्छे हो तर त्यसमा जुटेर जानु पऱ्यो फुटेर जानु भयो होइन बालन शाहले जुन प्रकारको काम गराएको छ होइन यसलाई के भन्नुहुन्छ जस्तो हर्का साम्पाङले चाहिँ काठमाडौँ आएर मैले केही कुराहरू बोलेपछि चाहिँ उहाँले काम गर्न थाल्नुभयो भन्नुहुन्छ हर्का साम्पाङको पक्षबाट होइन अनि यता बालन शाहले चाहिँ के भन्नुहुन्छ भने तपाईँको कारणले गर्दा मैले काम गरेको होइन मेरो एउटा राइट टाइम आयो अनि मैले काम गर्न थालेको भन्नुहुन्छ होइन के हो यो गुरु अब त्यो यस्तो हुन्छ कति कुराहरू त्यो झकझगाउने कुरा पनि चाहिन्छ त्यसै त अगाडि बढ्दैन हर्का साम्पाङले बालन शाहलाई झकझगाएकै हो गुरु आएर त्यो झकझगाएको पनि हो र अर्को कुरा के छ भने बुझेर अगाडि बढ्नुपर्छ जस्तो लकडाउन हुनुभन्दा अगाडि कसैले गाडी किनेको थिए कसैले केही बिजनेस सुरु गरेका थिए जब लकडाउन भएपछि त्यो के भयो त्यो सबै खोलामा बगाएको जस्तो भयो गाडी किनेको पनि त्यस्तै हो लोन तिर्न सकेन जब लकडाउन खुल्ने बित्तिकै किस्ता तिर्न सकेन त्यो गाडी आएर तानेर लिएर गयो अब भाडा तिर्न नसकेर त्यो पनि सामान त्यतिकै मिलाउनु पऱ्यो कति मान्छे डिप्रेसन भए पागल जस्तो भए सबै कुरा छोड्न पऱ्यो ती मान्छेहरू ऋणमा अहिले पनि सुरुमा डुबेका छन् त्यो लकडाउनको बेलाको उसले गर्दाखेरि र अहिले पनि मान्छेहरूलाई समस्याहरूलाई एउटा चाहिँ पसल गरेर बसेका छन् कि कति चाहिँ ऋण होला के होला तर अहिले आएर त्यो जुन उहाँले गर्नुभएको छ त्यो त्यसले त के गर्छ मान्छेलाई त डिप्रेसन बनाउन सक्छ पागल बनाउन सक्छ मर्ने ठाउँमा पुर्याउन सक्छ हरेक तर त्यो चाहिँ उहाँहरूलाई व्यवस्था कसरी गर्ने त त्यो बसिरहेको मान्छेलाई त्यो बुझेर त्यसलाई चाहिँ व्यवस्था गरेर सिस्टममा लगिदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो तर त्यो जस्तो गुरु यो उहाँहरूलाई हटाउनु जुन सडकको साइडमा पसलहरू थापेर फुटपाथमा सामानहरू बेचेर बसिरहनु भएको थियो नि एउटा 35 दिने सूचना चाहिँ उहाँहरूले निकाल्नु भएको रहेछ अनि त्यो सूचनालाई कायम गरेर चाहिँ गर्नुभएको हो भन्ने पनि छ गर्नुभएको हो नि त हजुर र तर अलिकति व्यवस्थापन चाहिँ गरिदिनु पर्ने भन्ने कुरा चाहिँ हजुरको
त्यो भइदिएको भए त धेरै राम्रो हुन्थ्यो. त्यसमा बुझेर त्यसलाई कसरी जस्तो गाडी लिने मान्छे त चुर्लुमै डुब्यो नि, उसको त भएको पैसा त गयो. त्यो फाइनेन्सले गाडी तान्थ्यो होइन, सरकारले गाडी तान्थ्यो, र ऋणमा परेको मान्छे ऋणमा मर्काम परे. त्यतिकै त भएन. अब त्यो ऋणले गर्दाखेरि कोही विदेशीमा बाध्य भएछन्, कोही मर्न बाध्य भएछन्, कोही त्यो सबै कुरा बुझेर सिस्टममा लानु पर्थ्यो कि. तर त्यो चाहिँ नबुझेको कारणले गर्दाखेरि आज विदेशीमा बाध्य हुने, आत्महत्या गर्नेदेखि हरेक कुरा समस्यामा छ. त्यसलाई चाहिँ बुझ्न पऱ्यो. जस्तो यो अहिले हडन पनि मैले देखेको त यहाँ काठमाडौँको जग्गामा यो त खेती योग्यदेखि लिएर हरेक कुरामा चाहिँ राम्रो जग्गा हो. तर ठमेल बजार ठमेलमै राख्नुपर्छ भन्ने छ र छैन नि होइन. त्यसलाई पनि हामीले चाहिँ बाहिरी रिङ रोड खोलेर बाहिरी चाहिँ यसलाई यहाँ चाहिँ जाम भयो, यहाँ चाहिँ त्यस्तो भयो भने त्यसलाई त बाहिरी रिङ रोड खोल्न सकिन्थ्यो. ठमेल बजार हामीले बाहिर सार्न सकिन्थ्यो, हामीले विशाल बजारै बाहिरी सार्न सकिन्थ्यो होला. त्यसरी सार त्यो चाहिँ दिमाग लाएर त्यसरी अगाडि बढ्यो भने बाहिरी विकास पनि हुन्थ्यो, बाहिर पनि अन्त पनि राम्रो हुन्थ्यो, यहाँलाई पनि राम्रो हुन्थ्यो होला. तर त्यतापट्टि नसोधिकन एउटा चाहिँ त्यसरी गर्दाखेरि कस्तो भने अब मेरो कार्यकालभरि चाहिँ मैले केही गर्नैपर्छ, मेरो कार्यकाल भोलि रहन्छ कि रहँदैन सिद्धिनु हो कि भन्ने हिसाबले चाहिँ त्यो खुट्टा तान्ने प्रविधि अनि त्यो खुट्टा तान्छ कि भनेर छिटो फर्किने प्रविधिले गर्दाखेरि नै आज देश पनि पछाडि हरेक कुरामा चाहिँ त्यो मकै पिच्दाखेरि चाहिँ गहुँ के भन्छ घुन पिचेको जस्तो चाहिँ त्यो मान्छेहरू चाहिँ पिच्छिनु पऱ्यो कि. त्यो चाहिँ बुझेर अगाडि त्यसलाई व्यवस्था गरेर मात्रै गरिदिएको भए त धेरै राम्रो हुन्थ्यो. तर गर्न त खोज्नुभयो तर धेरै कुराहरू थिचोमिचोमा परे, जो पीडित चाहिँ पीडितको पीडित. र त्यही भन्न चाहन्छु. अन्तिममा हजुर के भन्नुहुन्छ अन्तिममा हाम्रो दुईजना मेयरहरूको लागि, धरानको मेयर र काठमाडौँको मेयर, उहाँहरूले गर्नुभएको कामलाई कसरी के भन्नुहुन्छ अन्तिममा? अब उहाँहरू दुईजना नराम्रो मान्छे भन्न मिल्दैन, राम्रै मान्छे हो. तर यसमा के छ भने फुट्नुभन्दा पनि जुटेर अगाडि बढ्नुहोस्, एकअर्कामा चाहिँ सरसल्लाह गरेर अगाडि बढ्नुहोस्, त्यो धेरै राम्रो कुरा. सबैको लागि, जनताको लागि राम्रो, देशको लागि पनि राम्रो, सबैको लागि राम्रो. तर फुटेर अगाडि बढ्नुभयो भने टुक्रा टुक्रा हुन्छ. जस्तो जङ्गलमा दुईवटा साँढे थिए, साँढे चाहिँ उनीहरू यस्ता बोल्या थिए कि बाघहरूले चारैतिरबाट घेरा घेरा हालेर मार्न खोज्थे, तर सक्दैन थिए किनकि उनीहरू चढ्दाखेरि पनि पुछर पुछर जुधाएर चढ्थे, सुत्दा पनि उनीहरू पुछर जुधाएर सुत्थे. यताबाट आए यताकोले हान्थ्यो, उताबाट आए उताकोले हान्थ्यो, तर कसैले पनि मार्न सकेन. तर एक दिन त्यहाँ के भयो, यिनीहरूलाई कसरी मार्न सकिन्छ? अनि स्याललाई हराए, स्यालले भन्यो म यिनीहरूलाई झगडा पारिदिन्छु, झगडा पारेपछि अनि तिमीले गएर मार्नु. अब जब त्यहाँ गएर स्यालले गएर कानमा गएर ल है भनेर कानमा भन्यो, अनि उसरी पछाडि गएर सोच्यो के भन्यो तँलाई, केही पनि भने है ल है भने होइन, केही भन्यो होला छैन भनेको होला. भन्दा झगडा पऱ्यो, झगडा परेपछि जुधेर तिनीहरू एउटा यता छिर्यो, उताकोलाई उतै मारिदिए, समातेर उताकोलाई दिए. त्यस्तै हाम्रो देशका चाहिँ हरेक मान्छेहरू, मात्र नेपाली हौँ, फुट्न भन्दा पनि हामी जुटेर अगाडि बढ्नुपर्छ. जुटेर अगाडि बढ्नुहोस्, सबैको लागि राम्रो, देशको लागि पनि. जन्म लिएपछि मर्नुपर्छ नि, तर लाने त कसैले केही होइन. अरबपति भए पनि जे भए पनि सुनको सुन खाएर नि हुँदैन, खान त अन्नै खानु पऱ्यो. तर मात्र जन्म र मृत्युलाई बुझेर एउटा आफ्नो धर्म संस्कृतिलाई बचाएर जाने सोचेर अगाडि बढ्नुहोस्, सबैको भलो हुन्छ, सबैलाई राम्रो हुन्छ. तर यसरी टुटेर चाहिँ तँभन्दा म के म ठुलो बन्नुपर्छ, यो यस्तै प्रविधि लिने हो भने न देश रहन्छ न विनाश, यसले सबै विनाश ल्याउँछ. त्यही भन्न चाहन्छु. हस् धन्यवाद. हस् धन्यवाद.